कन्क्लुजन भन्दाखेरि चाहिँ अब कन्क्लुजन भन्दा नि यहाँ यो लास्ट स्लाइडमा चाहिँ अलिकति धेरै नै कुराहरू छ क्या. जस्तो सुरुमा चाहिँ के हुन्छ भने अफिस अफ कम्पनी रजिस्टरको चाहिँ अनलाइन रजिस्टर गर्नुपर्ने हुन्छ होइन. अनलाइन पहिला नाम रजिस्टर पहिला एकाउन्ट खोल्नु पऱ्यो. एकाउन्ट खोलिसकेपछि हाम्रो कम्पनीको नाम चाहिँ के राख्ने भनेर त्यहाँ रजिस्टर गर्नु पऱ्यो. त्यहाँ रजिस्टर गरिसकेपछि उसले चाहिँ मेल पठाउँछ क्या उसलाई. जस्तो कम्पनीको नाम चाहिँ यो राख्ने, अब्जेक्टिभ चाहिँ यो हुन्छ भनेर हामीले पठाएको हुन्छ. त्यो अनुसार चाहिँ उसले के गरिदिन्छ र भन्दा तपाईँको कम्पनीको नाम चाहिँ एप्रुभ भयो भनेर मेल गरिदिन्छ, अथवा यदि एप्रुभ भएन भने यो कारणले गर्दा एप्रुभ भएन सच्याउनुहोस् भनेर चाहिँ उसले पठाइदिन्छ. त्यो पठाइसकेपछि चाहिँ के गर्नुपर्छ भन्दा त्यहाँ एउटा त्यो पठाइसकेपछि त्यहाँ डकुमेन्टहरू पनि हुन्छ क्या. जस्तो डिफ्रेन्ट नियमावली र प्रतिबन्ध पत्र भन्ने हुन्छ, त्यो चाहिँ त्यसको स्याम्पल पनि त्यहीँ हुन्छ. र त्यो अनुसार हामीले के गर्नु पर्यो, त्यसलाई रेडी गर्नु पर्यो. त्यसलाई रेडी गरिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो, त्यो डकुमेन्टहरू लगेर सब्मिट गर्नु पर्यो. त्यो डकुमेन्टहरू सब्मिट गरिसकेपछि चाहिँ हाम्रो के आउँछ त भन्दा अफिस अफ कन्ट्रोल कम्पनी रजिस्टरले त्यो डकुमेन्टहरू लिन्छ र त्यसमा स्ट्याम्पहरू लगाएर एउटा सर्टिफिकेट दिन्छ कम्पनी रजिस्टर भयो भनेर. त्यसपछि त्यो कम्पनी रजिस्टर भइसकेपछि जुन ठाउँमा चाहिँ हामीले अफिस राख्ने अथवा हाम्रो वर्किङ एरिया जहाँ मानेर चाहिँ हामीले के गर्यौँ, कम्पनी रजिस्टर गऱ्यौँ, त्यो ठाउँमा त्यो ठाउँको अफिसमा लगेर के गर्नु पर्यो, त्यसलाई बुझाउनु पर्यो र त्यहाँ ट्याक्स अथवा भ्याट तिर्नु पर्यो. त्यो तिरिसकेपछि अथवा हामीले बोर्ड त्यो कम्पनी राख्नको लागि चाहिँ इजाजत पत्र लिनु पर्यो है. त्यो इजाजत पत्र लिइसकेपछि के हुने भयो भन्दा इजाजत पत्र लिख्यौँ, इजाजत पत्र लिखिसकेपछि चाहिँ हामीले त्यहाँबाट भ्याट अफिस अथवा ट्याक्स अफिसमा जानु पर्यो र त्यो डकुमेन्टहरूलाई राखेर भ्याट र ट्याक्सको लागि गर्नु पर्यो. अब भ्याट र ट्याक्समा जानुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा हाम्रो समितिहरू यो यो हो अथवा हाम्रो यो यो मान्छेहरूको चाहिँ जिम्मेवारी यो यो हो, यो व्यक्ति चाहिँ चेयरमेन हो भनेर चाहिँ डिफ्रेन्ट कुराहरू स्पष्ट खुल्ने गरी एउटा माइन्युट तयार गरेर त्यो कुराहरू लगेर चाहिँ भ्याटमा अथवा ट्याक्समा रजिस्टर गर्नु पर्यो. अथवा जो को मान्छे चाहिँ सधैँ भ्याट रिटर्न गर्न आउने हो अथवा भ्याट रजिस्टर गर्न आउने हो त्यो मान्छेको नामहरू राखेर अडिटरहरू पनि सिलेक्ट गर्नुपर्ने हुन्छ. भ्याटमा जाने हो भने चाहिँ त्यो अनुसार गऱ्यो भने चाहिँ के हुने भयो, रजिस्टर गर्नुभयो. त्यसपछि रजिस्टर मात्र गरेर बसेर मात्र पनि भएन क्या. जस्तो रजिस्टर गरिसकेपछि चाहिँ डिफ्रेन्ट म्युनिसिपालिटीहरूको काम गर्नलाई चाहिँ त्यो म्युनिसिपालिटी अफिसमा चाहिँ रजिस्टर भएको हुनुपर्छ क्या. त्यो चाहिँ मौजुदा सूची दर्ता भन्ने हुन्छ होइन. अब यो चाहिँ यत्तिकै गर्दा पनि भयो, यत्तिकै गरेछ भने चाहिँ उनीहरूले एक्सप्रेसन अफ इन्ट्रेस्ट आएको बेलामा रिक्वेस्ट पठाउँछ. यत्तिकै आएको छ भने चाहिँ अब जतिखेर कुनै प्रोक्युमेन्टको लागि अथवा कुनै कामको लागि खुल्छ त्यतिखेर लगेर रजिस्टर गर्न पनि पाउँछ. त्यो रजिस्टर गरिसकेपछि चाहिँ काम गर्दा पनि भयो, अथवा पहिले गएर रजिस्टर गरेर राख्ने अनि त्यसपछि काम आयो भने गर्दै गर्ने गर्दा पनि भयो है. त्यो रजिस्टर गर्नलाई चाहिँ कुनै कुनै म्युनिसिपालिटीहरूले चाहिँ चार्ज पनि लिन्छ, नत्र नर्मल्ली चाहिँ यो चाहिँ फ्री नै हुन्छ है. अब यो गरिसकेपछि कन्स्ट्रक्सनको फिल्डमा चाहिँ फेरि थोरै एक्स्ट्रा कुरा के गर्नुपर्छ भन्दाखेरि हामीले यो कुनै कम्पनी छ भने त्यो कम्पनीलाई चाहिँ लगेर निर्माण व्यवसाय सङ्घमा चाहिँ दर्ता गर्नुपर्छ. निर्माण व्यवसाय सङ्घमा दर्ता गरिसकेपछि चाहिँ सुरुमा चाहिँ उनीहरूले के दिन्छ त भन्दा डिग्रेडको लाइसेन्स दिन्छ. त्यो निर्माण व्यवसाय सङ्घमा दर्ता गर्नुभन्दा अगाडि चाहिँ फेरि नगरपालिकाबाट कन्स्ट्रक्सनको लागि इजाजत लिनुपर्ने हुन्छ क्या. त्यसको लागि चाहिँ हामीले डिफ्रेन्ट हाम्रो इक्विपमेन्टहरू जस्तै नगरपालिका अनुसारको चाहिँ कन्ट्र्याक्टर हुनका लागि चाहिँ चाहिने रिक्वायरमेन्टहरू हुन्छ, त्यो रिक्वायरमेन्टहरूको चाहिँ अनुसारको इन्स्ट्रुमेन्टहरू खरिद गर्नु पर्यो. त्यो खरिद गरिसकेको बिल अथवा आफ्नो ओनरसिपको बिल देखाइसकेपछि चाहिँ के गर्छ त उनीहरूले चाहिँ त्यसको लागि अगाडि प्रोसिड्युर गर्छ. त्यसपछि हामीले के गर्नु पर्यो, निर्माण व्यवसाय सङ्घमा लगेर दर्ता गर्नु पर्यो. त्यसपछि अरू कुराहरू अफिस सेटअपदेखि अरू कुराहरू चाहिँ फेरि जुन कन्सल्टेन्सीको हो त्यो जस्तो नै अफिसको भ्याटको लागि क्लियरेन्स त्यो कुराहरू चाहिँ फेरि सेम नै हुने भयो क्या. त्यति यदि इन्टरप्रेनरसिपमा जान चाहनुहुन्छ अथवा अफिस खोल्न चाहनुहुन्छ भने चाहिँ मेन कुरा भनेको चाहिँ ग्रुप हो क्या. राम्रो ग्रुप भयो भने अथवा राम्रो पार्टनरहरू भयो भने चाहिँ अगाडि बढ्नु चाहिँ गाह्रो हुँदैन. त्यसपछि यही रिलेटेड चाहिँ कुनै क्वेरिजहरू छ भने चाहिँ तपाईँहरूले डाइरेक्ट हाम्रो एसिएम इन्स्टिच्युट भन्ने ग्रुप पनि छ, त्यसमा म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा त्यसमा जोइन गरेर त्यहाँ पोस्ट गर्दा पनि भयो, अथवा हामीलाई डाइरेक्टली इन्जिनियरिङ हेल्पलाइनमा म्यासेज गर्दा पनि भयो, अथवा हामीले तपाईँहरूको मेलमा एउटा मेल पठाएको छौँ त्यसमै रिप्लाई गरेर अथवा केही कुराहरू छ भने चाहिँ त्यसमा सोच्दा पनि भयो, अहिले सोच्दा पनि भइहाल्यो. यति नै होला गणेश है. स्क्रिन सेयर अफ गर शेखर. ओके, सबैलाई धन्यवाद है. सबैजना जतिजना जोइन हुनुभयो, हामीले सोचेका थियौँ राम्रै हुन्छ भने. अब मलाई लाग्छ कि
राम्रै भयो होला तपाईँले कतिपय कुराहरू ग्र्याप गर्नुभयो होला कतिपय कुराहरू चाहिँ अझ बढी अब यहाँ केही कुरा भनिएको थियो त्यो कुरा अलिकति ग्र्याप नभएको भए तपाईँले अब नेटमा खोज्नुहुन्छ होइन अरू रिसर्चहरू गर्न सक्नुहुन्छ र बेसिकली अब कन्क्लुड गर्नुपर्दा म केही क्वेसनहरू पनि तपाईँलाई लिन्छु लास्टमा कन्क्लुड गर्नुपर्दा चाहिँ म तपाईँहरूलाई के भन्छु भने अलिकति प्यासनसहित पढ्नुहोस् होइन मार्क्स नै इम्पोर्टेन्ट होइन अनि आफ्नो टिम डेभलप लास्टमा पनि लास्टमा जबसम्म तपाईँको प्रोफेसनल लाइफमा तपाईँ जानुहुन्छ त्यो बेलासम्म पनि शेखरले लास्टमा के भन्यो भन्दाखेरि टिम चाहिँ इम्पोर्टेन्ट हो है पैसा अथवा कमाइन्छ त्यो काम भन्दा पनि टिम चाहिँ इम्पोर्टेन्ट हो त्यो भनेछ नि त्यही भएर बीमा जब तपाईँ इन्ट्री गर्नुहुन्छ त्यो बेलादेखि नै एउटा ग्रुप चाहिँ बनाइरहनुहोस् त्यो ग्रुपले तपाईँलाई बी भरि मात्र नभइकन पछि आफ्नो प्रोफेसनल लाइफमा गइसकेपछि पनि धेरै हेल्प गर्छ र अर्को भन्नुपर्दा सफ्टवेयरहरू मजाले सिक्नुहोस् त्यसले अभियसली हेल्प गर्छ र एब्रोड स्टडिजको बारेमा केही कुराहरू जान्न मन छ अझै पनि अब हामीले जति कुरा भन्यौँ त्योभन्दा अझै बढी जान्न मन छ भने हामीलाई एसियम तपाईँले सर्च गर्ने बित्तिकै आउँछ चाहे युट्युबमा सर्च गर्नुहोस् चाहे फेसबुकमा सर्च गर्नुहोस् होइन एसियम कन्सल्टेन्सी पेजमा अथवा हाम्रो एसियम इन्स्टिट्युट ग्रुप छ त्यो ग्रुपमा तपाईँहरूले जोइन गरेर केही कुराहरू सोध्न सक्नुहुन्छ र म अब अनम्युट गर्छु यसको रिभ्यू पनि लिन्छु होइन र अर्को प्रोग्राम अब सायद नेक्स्ट विक हुन्छ नेक्स्ट विक मेबी मन्डे अथवा ट्युजडे हुनसक्छ त्यो प्रोग्राममा पनि तपाईँहरू आउनु होला कपिल श्रेष्ठलाई मैले अनम्युट गरेँ हेलो हेलो कपिलजी कुन कलेजबाट हो तपाईँ म इन्डियाबाट हो इन्डिया पढेको ए ग्रेट